स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा। आदरणीय दर्शकहरू, स्वास्थ्य दर्पण तराई विशेष भाग 3 को दोस्रो खण्डमा हामी उपस्थित भएका छौँ। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता सन्दीप कुमार श्रेष्ठ। समग्र प्रदेश नम्बर 2 को विकासको कुरा गर्दै गर्दाखेरि सङ्घीय र 7 वटै प्रदेशको कुराहरू पनि एक आपसमा जोडिन सक्छ, तर मूलत हामी केन्द्रित प्रदेश नम्बर 2 नै छौँ। म स्वास्थ्य दर्पण तराई विशेषको यस दोस्रो खण्डमा पनि यहाँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। अब विषयमा प्रवेश गर्न चाहन्छु। सबैभन्दा पहिला डिन साहबबाट केही विषयलाई उत्थान गरौँ। सबै चिज राजनीतिसँग जोडेर आएको हुँदै गर्दाखेरि आफू प्रष्ट छु, आफ्नो सिद्धान्त प्रष्ट छ, विचार प्रष्ट छ भन्दै गर्दा पनि त्यो पदीय दायित्वलाई कार्यान्वयन गर्न गाह्रो हो? होइन, पटक्कै होइन। सत्य कुरा एकदम। म यसको एक्जाम्पल दिइदिन्छु तपाईँलाई। अहिले हामी म चाहिँ डिन भएको 2 वर्ष भएको छ, र हामीले चाहिँ जुन एडमिसनहरू र एडमिसनका क्राइटेरियाहरू मेरिट बेसिसमा भर्ना गर्नुपर्ने हुन्छ, तोकिएको शुल्कमा भर्ना गर्नुपर्ने हुन्छ, यो भन्न चाहिँ सदियौँदेखि भनी आइराखेको पनि सुनिन्थ्यो, तर अहिले चाहिँ एकदम इम्प्लिमेन्ट भइराखेको छ। गर्न केही गाह्रो छैन। गाह्रो कहाँ हुन्छ? जब तपाईँ आफै म्यानिपुलेट गर्न सुरु गर्नुहुन्छ अनि गाह्रोहरू आउँछ, अदरवाइज केही गाह्रो छैन। प्रष्ट मान्छेलाई गाह्रो छैन? छैन, पटक्कै छैन। म प्रवेश स्वास्थ्य मन्त्री उमाकान्त सरतर्फ लाग्छु। उहाँले भने जस्तै त्यो खालको ब्युरोक्रेटलाई काम गर्ने वातावरण यहाँले सृजना गर्नुभएको छ। एउटा उदाहरण हुनसक्छ त्यो। होइन, एउटा कुरो प्रश्न के बुझ्नुहोस् भने अहिले तपाईँले साँच्चीकै 2 नम्बर प्रदेशलाई ध्यान दिनुभएको छ भने यो प्रश्न होस् कि अहिले संविधानमै हामीले चाहिँ नि शिक्षा र स्वास्थ्यलाई मौलिक हक र नैसर्गिक अधिकारको रूपमा लिएका छौँ। त्यसमा केही अहिले विधेयकहरू पनि पास भएका छन्। मेन कुरो कार्यान्वयन पक्ष सबभन्दा ठुलो कुरो, र अहिले तपाईँले के आग्रह गराउँ भने खास गरेर मधेसमा भनौँ नि आर्थिक, सामाजिक, शैक्षिक लगायत पहिले पनि विभेद भएकै थियो, अहिले पनि अब केन्द्रीकृत शासन प्रशासन जे भनौँ, अहिले अब भर्खरै तपाईँले सुन्नुभयो अब गरिबी चाहे त्यहाँका अशिक्षा लगायत हुन्छ। विभेद कहाँनिर छ भने हेर्ने दृष्टिकोण केन्द्रीकृत प्रणालीले विभेदमा लग्यो। अहिले भर्खरै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसक्यौँ, तर पनि हिजोको जुन अवस्था थियो अहिले पनि 2 नम्बर प्रदेशमा अवस्था त्यस्तै छ। अर्थात् गणतन्त्र आइसकेपछि पनि त्यो अनुभूति हुन सकिराखेको छैन। नम्बर 1, प्रदेश र केन्द्र, सङ्घ र स्थानीयलाई समन्वय गरेर अगाडि बढ्नुपर्नेमा अहिले खास गरेर यो क्षेत्रमा, खास गरेर स्वास्थ्य क्षेत्रमा तपाईँले आग्रह गरौँ, यहीँ अब भनौँ भारतमा भनौँ चाहे बङ्गलादेशमा अरू देशहरूमा स्वास्थ्य मन्त्रालयले नै हेर्दो रहेछ शिक्षा र स्वास्थ्य, तर यहाँ बेग्लै छ। शिक्षा मन्त्रालय आफ्नै ढङ्गले हेर्छ, स्वास्थ्य मन्त्रालय आफ्नै ढङ्गले हुन्छ। दुवै जबसम्म समन्वय नगरिकन साँच्चीकै गुणस्तरीय स्वास्थ्य र शिक्षा पुर्याउनको लागि यो समन्वय जरुरी छ, र त्यसको लागि खास गरी 2 नम्बर प्रदेश म किन विभेद भने अहिले पनि अब केन्द्रमा अहिले सबै ठुला ठुला अस्पतालहरू छन्, चाहे मुटु रोग होस्, क्यान्सर रोग होस्, चाहे बाल रोग होस्, चाहे प्रसुति होस्, चाहे सरुवा रोग होस्, जे जे अब त्यसलाई खास गरेर त्यो ठाउँमा लानुपर्ने, डिसेन्ट्रलाइजेसन गर्नुपर्ने। हामी सुरुवात गरेका थियौँ एउटा बाल अस्पताल त्यहाँ गएर लाहानमा खोलौँ, त्यो बेला हामी सुरुवात गरेको तर त्यो जग्गा नपाएको त्यो बेला सुरु भएन। मैले के भन्न खोजेँ भने अहिले त्यसलाई डिसेन्ट्रलाइजेसन गरेर त्यो स्पेसलिस्टहरू अहिले कस्तो भएको छ भने मधेसमा सबै डक्टरहरू अहिले प्राइभेट क्लिनिक मुखी भएका छन्। अर्थात् तिनीहरू अस्पताल जानुभन्दा समयमा नगएर त्यो उता क्लिनिकतिर गइराखेको छ, किनभने अब उनीहरूको मैले खाली खास तपाईँले मैले आग्रह किन गर्न खोजेँ भने यसले व्यवस्थित गर्ने हो भने अब त्यहाँ मधेसमा कस्तो किसिमको अवस्था आइरहेछ भने जे सुविधा र सेवा अब जस्तै दुर्गममा भनौँ, दुर्गममा सबै आइएनजिओ त्यहीँ जान्छ, सबै चाहिने डोनर पार्टनरहरू त्यहीँ जाँदो रहेछ। यो के कारण छ जे त्यो 2 नम्बर प्रदेश जहाँ जनसङ्ख्या सबभन्दा बढी छ, सबभन्दा गरिबीको मार छ,
त्यहाँ यदि साँच्चीकै नजिकमा इन्डियाको हस्पिटलहरू नभएको भए त धेरै त त्यहीँ मर्थे, त्यहाँले कमसेकम केही धाइराखेको छ। त्यस कारण त्यसलाई व्यवस्थित गर्नको लागि ती पार्टनरहरूलाई त्यसले कसरी स्ट्रेन्थन गर्ने, भौतिक पूर्वाधारहरू ल्याउने, कसरी त्यहाँ इक्विपमेन्टहरू चाहिँ व्यवस्थित गर्ने, कसरी त्यहाँ दरबन्दी अनुसारको विशेषज्ञ लगायत डक्टरहरूले व्यवस्थित गर्ने, यो सबै त्यहाँको बारेमा प्याकेज प्रोग्राम बनाएर जनचेतनाको कार्यक्रम लगायत अब भनौँ अब वातावरणको स्वच्छ वातावरण लगायत त्यहाँको वस्तुस्थितिलाई प्याकेजकै रूपमा यदि प्रोग्राम बनाएर नलग्ने हो भने हिजोको दिन थियो आज पनि दिन त्यस्तै रहन्छ। म प्रभु स्वास्थ्य मन्त्रीज्यू डाक्टर वंशीदातर्फ आउँछु। हामी एउटा पार्टी सरकारमा छ, एउटा प्रतिपक्षमा हुन्छ, त्यसको मार पनि यो भन्न सकिन्छ विकास नहुनुमा? अहिले त त्यस्तो देखिँदैन, अहिले किन देखिँदैन भने हिजोको दिनमा चाहिँ नि त्यस्तो पनि भयो नीतिगत रूपमा कामहरू गर्दै जाँदाखेरि। तर मलाई के लाग्छ भने योभन्दा फरक छ यो हाम्रो पछाडि परेको र अब कारणहरू कति विशेष आइसकेका छन्। त्यसमा चाहिँ के छ भने नि अब जस्तै के छ भने राजनीतिक अस्थिरता चाहे जोसुकै होस् म कुनै एउटा सरकारलाई दोष दिन चाहन्न, मुलुककै पछाडि परेको कारण चाहिँ राजनीतिक अस्थिरता रह्यो हिजोको दिनमा। कुनै चाहिँ नि नीति नियमहरू राम्रोसँग कार्यान्वयन हुन नसक्ने, लागू हुन नसक्ने, छिटछिटो परिवर्तन हुने यो रह्यो। तर अहिले प्रदेश नम्बर दुईको खास गरिकन मधेसकै भनौँ सिँगै जुन चाहिँ स्वास्थ्य क्षेत्रमा पछाडि परेको अवस्था छ, विकासमै पछाडि परेको अवस्था छ नि, यसलाई सुधार्न सकिन्छ। र यसको अघि प्रोफेसर अग्रवालले भन्नुभयो हाम्रो डिन्जुले कि समग्र देशकै नीतिसँग पनि यो सम्बन्धित हुन्छ। मुलुकमै पनि तपाईँले हेर्नुभयो भने अरू ठाउँ कुनै बहुतै विकसित भएको होइन, काठमाडौँ र बिग सहरहरू ठुल्ठुलो सहरहरूमै केन्द्रित हुने यो परिपाटी नै छ। त्यो चाहिँ काहीँ न काहीँ हाम्रो चाहिँ के छ भने विसङ्गति विकृतिपूर्ण हाम्रो नीति र कार्यान्वयनको पक्ष छ, त्यसलाई चाहिँ हामीले सम्बोधन नगरिकन हुँदैन भन्ने कुराहरू म दुई चारवटा कुरा पोइन्ट वाइज भन्न चाहन्छु। जस्तै हामीसँग आजको दिनमा हिजोका विकृति विसङ्गतिलाई दूर गर्ने र नयाँ ढङ्गले आउने एउटा चुनौती र अवसर दुइटै उपस्थित भएको छ। उदाहरणका लागि लिउँ, हामी चाहिँ नि के छ भने यो सिट घटाउने जुन कुराहरू भयो त्यो चाहिँ नि कुरा गर्ने मापदण्डको तपाईँ अब्जेक्टिभ चेकलिस्ट बनाउनुहोस् न, अब्जेक्टिभ चेकलिस्ट बनाउनुहोस्। अघि अरू कुरा आएको थियो, अतुलले पनि भन्नुभएको थियो, तपाईँको चाहिँ नि के छ भने मापदण्ड पुरा गर्छ उसलाई चाहिँ नि दिनुहोस्। दुनियाँका धेरै ठाउँमा तपाईँले 200 पनि पढाएको मैले आफ्नो आँखाले हेरेर आएको छु होइन, धेरै ठाउँमा, र त्यहाँ चाहिँ हाम्रै बालबच्चा पनि पढाउनु हुन्छ, नेपालमा हुँदैन भन्ने होइन। तर नेपालमा ल गोविन्द केसीकै महान व्यक्तित्वलाई चाहिँ एकदम उहाँलाई अब दिँदै हामीले 100-100 सिटको दुई बाचा गर्न सक्छौँ। 100 त दिनुभएको छ नि त अहिले, किनभने 100 बढी भयो भने उहाँ प्राण त्याग गर्नुहुन्छ, उहाँलाई मापदण्डसँग मतलब छैन। मापदण्ड भएन भने त 0 दिनुहोस् न, तपाईँ 10 दिनु नदिनुहोस्, तर मापदण्ड पुरा गर्छ त्यसले पढाउन सक्छ भने अनि दिनुहोस्, त्यो हो खोजेको हामीले। त्यसरी के छ भने अब्जेक्टिभ चेकलिस्ट नर्म्स स्ट्यान्डर्ड बनाएर मेडिकल एजुकेसन, ठुलो समस्या देखेको छु यहाँ। ठुलो समस्या के छ भने यो मुलुकको विरुद्ध कसैले षड्यन्त्र गरेका छ कि भन्ने मलाई चिन्ता लागिरहेको छ। यो मुलुकबाट बिरामी जति चाहिँ नि भारतमा पठाउने र उपचार गर्न अघि भनिसक्नु भयो किन आफ्नो देशमा सुविधा नभएपछि बाँच्नको लागि त जानु पऱ्यो नि होइन, र पढ्नका लागि बङ्गलादेश चाइना पठाउ, मुलुकमा राम्रोसँग कुरा मात्रै गर्ने सेन्टर अफ एक्सिलेन्सको, तर काम र व्यवहार नगर्ने। अघि स्वास्थ्य राज्यमन्त्रीले भन्दै हुनुहुन्थ्यो संविधान बनाउने तर पालन नगर्ने, संविधानले दिएको अधिकार पनि के छ भने त्यसको खिलाफमा गएर मुलुकमा निषेधको रणनीति लिने, नो यहाँनिर नो भन्नुपर्छ, निषेध गर्ने राष्ट्रघाती हो। तर म प्रशंसा गर्छु, झन्डा बोकेर हिँड्छु, यदि मापदण्डको कुरा गर्छ र त्यो आफै निषेध हुन्छ, सो निषेध हुन्छ, तपाईँ मापदण्ड राम्रो बनाइदिनुहोस् न। अहिले गर्यो नि काउन्सिलले रेगुलेसन, म स्वास्थ्य मन्त्रालयमा हुँदाखेरि पहिलोचोटि प्रोफेसर जगदीश अग्रवाललाई म काउन्सिलमा मैले उहाँलाई रिक्वेस्ट गरेर राखेँ, भगवान् कोरेलालाई काउन्सिलमा राखेँ, रिक्वेस्ट गरेर राखेँ, उहाँहरू कुनै इच्छुक हुनुहुन्थेन, कुनै चाहना थिएन। मैले भने तपाईँहरू जानुहोस् त्यहाँ रेगुलेट गर्नुहोस् भनेर सोध्नुहोस् उहाँलाई। अर्थात् के छ भने आँट गरेर हामीले नर्म सिस्टम पालना गर्नु आफै गर्छ, काउन्सिलले कामहरू गरिराखेको छ, र अब अहिले राम्रो काम गरिदियो भने तपाईँले विभिन्न कुराहरूको आवश्यकता हुँदैन। प्राइभेट सेक्टर रेगुलेटेड हुनुपर्छ, तर प्राइभेट सेक्टर चाहिँ नि चाहिन्छ, मेधान्ता पठाउँदाखेरि गर्व लाग्छ हामीलाई, मुलुकमा चाहिँ दुई नम्बरमा सङ्घीयताले हामीलाई चाहिँ नि एउटा ठुलो अवसर दिएको छ। अब प्रदेश नम्बर दुईमा या पिछडिएका ठाउँहरूमा हामीले राम्रोसँगले यो स्वास्थ्य सेवा, स्वास्थ्य पेसागत शिक्षा भन्छु म, हेल्थ प्रोफेसनल एजुकेसन, चिकित्सा शिक्षा मात्रै भन्दाखेरि हाम्रो अरू डक्टर बाहेकहरू सबै रिसाउँछन्, स्वास्थ्य पेसागत शिक्षा, हेल्थ प्रोफेसनल एजुकेसन र स्वास्थ्य अनुसन्धान,
तिनटैमा हामी चाहिँ नि अत्यन्त पछाडि छौँ। अबको चाहिँ यसलाई नीतिगत रूपले अगाडि ल्याउनु पर्दछ। अब पाँच वर्षभित्र तराईको हामी विषय जुन उत्थान गरिरहेछौँ, अब स्वास्थ्य मन्त्रालयमा राज्य मन्त्रीज्यू यहाँ हुनुहुन्छ, कसरी पुस गर्नुहुन्छ पोलिसीमा, त्यो कुरा पनि एड्रेस गरिदिनुहोस्। एउटै कुरो भन्छु, यो यस्तो विषय हो जसमा कुनै विपक्ष हुँदैन, कुनै मतभेद हुँदैन, र हामी सबैसँग मिलेर अघि स्वास्थ्य राज्य मन्त्री यहीँ हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ, र के छ भने हामी सबैसँग मिलेर हामीले वास्तवमा यो अहिलेसम्मका जति चुनौतीहरू छन्, विसङ्गतिहरू छन्, त्यसलाई चाहिँ हामी अन्त गर्छौँ र गर्नुपर्दछ। त्यस दिशामा मलाई लाग्छ कोही प्रतिपक्षी छैन। तराई विशेष भाग चार कहिले उत्पादन गरौँ जसको लागि यो कार्यान्वयन भएको छ भनेर आज चाहिँ नै एउटा दिनुहोस्, एक वर्षको मोटामोटी एक वर्षको समय चाहिन्छ, सत्य किनभने नीतिगत र पूर्वाधारहरू र अन्य कुराहरू गर्नुपर्दछ। हामीसँग सम्भावना सम्भावना छ त्यहाँ हामीलाई चाहिँ नि, र नीतिगत र हामीले चाहिँ नि के छ भने स्रोतहरू पनि खोजेर हामी चाहिँ नि एउटा असाध्यै उत्कृष्ट स्वास्थ्य सेवाको केन्द्र तराई चाहिँ नि हाम्रो स्वास्थ्य सेवा र स्वास्थ्य पेसागत शिक्षा यो दुइटैको केन्द्रबिन्दु बनाउन सकिन्छ। उल्टो जसरी उहाँले भन्नुभयो 40% कति पर्सेन्ट चाहिँ उहाँको पेसेन्ट आउँछ इन्डियाबाट, जसरी आँखा जचाउन इन्डियाबाट आउँछ, त्यस्तै अन्य कुराको लागि पनि उल्टो हाम्रोतिर दिशामा फ्लो हुन्छ, किनभने बोर्डर ओपन छ, अवसर हामीसँग छ, हामीले त्यो गर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यसका लागि पथ पक्ष प्रतिपक्ष होइन, हामी सबै मिलेर अगाडि बढ्नुपर्दछ र त्यो अवसर हाम्रो अगाडि चाहिँ छ। हिजोका विकृति विषयमा धन्यवाद सर, गर्दै म अगाडि बढ्छु, मिडियातर्फ लाग्छु। अतुल सर, जस्तो माननीयज्यूहरूले भने जस्तो नै विदेश छिमेकी राष्ट्र भारतको कुरा गरौँ, जसरी 60% यो वीरगन्जको कुरा होइन, यो तपाईँ झापाको कुरा गर्नुहोस्, मेचीको कुरा गर्नुहोस्, विराटनगर कोशीको कुरा गर्नुहोस्, धरानको कुरा गर्नुहोस्, या तपाईँ जनकपुर एरियाका कुरा गर्नुहोस्, या वीरगन्जको कुरा गर्नुहोस्, नेपालीभन्दा बढी बिरामी भारतबाट आउनुहुन्छ, हामी क्वालिटी कमजोर छ भन्छौँ, यो कहिलेका यसो प्र्याक्टिकली हेर्दाखेरि नमिले जस्तो कि नेपालीभन्दा बढी भारतीयहरू नेपाल सेवा लिन आउनुहुन्छ, हामी गुणस्तर छैन पनि भन्छौँ, त्यो बिचको भ्यारिएसन के हो? हाम्रो कन्ट्रीमा नेगेटिभिटी र पोजिटिभिटी दुवै छ, मात्र हो हामीले चुज गर्नुपर्ने। कति निराश थियौँ हामीले, दुई नम्बर क्षेत्रको मैले नै भने बर्बाद छ, केही छैन छैन, यस हो सही हो छैन, तर पोजिटिभिटी हेर्नुहुन्छ भने अनन्त छ। आँखा दक्षाले चर्चा गर्नुभयो, आँखाको हेर्नुहोस्, अहिले लगभग लाख जनावटा पेसेन्ट त लाख डेढ लाख त विराटनगरतिर आउँदो रहेछ, त्यस्तै हाम्रो बोर्डर साइडमा छ। यति राम्रो लेन्स म्यानुफ्याक्चर गर्छौँ हामी $1 डक्टर सन्दुक रोहित भारतले पनि सम्मान गर्यो उहाँलाई, हेर्नुहोस् कति कति अगाडि बढिरहेछौँ हामी। कहिले काहीँ त लाग्दो रहेछ सायद आँखामा प्रगति किन भयो, त्यहाँ सरकार संलग्न छैन, आँखामा सरकार संलग्न छैन। हेर्नुहोस् मैले चर्चा गरेको थिएँ हाम्रा चिकित्सकज्यूहरूसँग, यति कसरी अगाडि बढ्नुभयो, यति राम्रो किन भइरहेछ, उहाँहरू जिस्केर भन्नुभएको थियो, हेर्नुहोस् यसमा सरकार संलग्न छैन, त्यसैले हामी अगाडि बढ्यौँ। ठिक छ अतुल सर, म डक्टर निरजतर्फ लाग्छु। हजुर, हामी निराशजनक कुरा गर्दै गर्दा पनि जसरी प्रसङ्ग आइरहेछन्, छिमेकी राष्ट्रबाट नेपालमा जसरी उत्साहजनक हिसाबले आउनु भएको छ नि, भारतमा भन्दा हामी क्वालिटी दिइराखेका छौँ, किनभने तपाईँ प्र्याक्टिसको रूपमा त्यहीँ हुनुहुन्छ, या उहाँहरूले भारतमा त्यो क्षेत्रमा चाहिँ सेवा नपर नेपालमा बाध्यात्मक हिसाबले आउनु भएको छ, प्र्याक्टिकल कुरा। हजुर, यसलाई म प्र्याक्टिकली तपाईँलाई के भन्न चाहन्छु सन्दीपजी भने, यो यसलाई म ट्रान्स बोर्डर प्र्याक्टिस भन्छु, होइन, बोर्डरमा यताको बिरामी उता जाने, उताको बिरामी यता आउने, बिरामीको आफ्नै किसिमको एउटा निड हुन्छ, एउटा चाहना हुन्छ, जुन बिरामीले जुन कुरा जहाँ पाउँछ त्यो जान्छ। जसरी उत्तरी बिहारको एउटा आफ्नै किसिमको कमी कमजोरी छ, उनीहरूको चाहिँ पब्लिक हेल्थ एकदमै तल्लो स्तरमा छ, हामीभन्दा धेरै तल छ, यसलाई स्वीकार्नुपर्छ। जसरी त्यहाँ रेबिजको भ्याक्सिनहरू राम्रोसँग पाउँदैन, अब उनीहरूको जति पनि कुकुरले टोकेको केसहरू हुन्छ, त्यसै गरी त्यहाँ ब्लड ब्याङ्कहरू छैन त्यो एरियामा, त्यो यो रगतसँग रिलेटेड जति पनि एनेमियाका केसहरू, हेमाटोलोजीको केसहरू छ, यो सबै उनीहरू नेपालतिर खोज्न आउँछन्। र नेपालका केही केसहरू चाहिँ अब जाने भारत भनेको उत्तरी बिहारको यो सीमावर्ती सहरहरूमा धेरै न्यून मात्रामा, किनभने त्यहाँ केही प्र्याक्टिस हामीभन्दा प्राइभेट प्र्याक्टिस अलिकति सस्तो छ, पैसालाई एकदमै फोकस गर्ने केही मानिसहरू हुन्छन्, अपरेसन चार्जहरू त्यहाँ फेरि एक किसिमको चिटिङ पनि छ, केही चाहिँ अब कतै ठुल्ठुलो डाक्टरको अन्डरमा काम गरेका, केही वर्षौँसम्म काम गरेका केही प्र्याक्टिसनरहरूले नै त्यहाँ गएर अपरेसन गरिदिन्छ, हाम्रो केही नेपालीहरू ठगिएका पनि छन्,
यस्तो पनि हामीले देखेका छौँ, टन्न केसहरू हामीसँग छ। भनेपछि यो खुला बोर्डरको फाइदा पनि छ, बेफाइदा पनि छ, यो आफ्नो ठाउँमा रह्यो, आफ्नो ठाउँमा। यहाँसँग मेरो अर्को जिज्ञासा, जस्तो हामीले अब जहाँसम्म मन्त्रालयमा अब गङ्गालालसँग कोलाबरेट गरेर एउटा मुटुको अस्पतालको कुरा भइरहेछ, क्यान्सरको बारेमा पनि यहाँहरूले अनुसन्धान गरिरहनु भएको छ, त्यो सकारात्मक पक्ष हो। यो सँगसँगै जुन संस्थाहरू जुन तहगत छन् नि त्यसलाई नै सुदृढीकरण गरी पुग्दैन, नयाँ कुरा ल्याउनु। हेर्नुहोस् सन्दीपजीलाई म एउटा कुरा अझै के भन्न चाहन्छु भने, जब मैले तपाईँलाई अघि नै डाटा भनिसकेँ होइन कि सबैभन्दा बढी गरिब त्यही प्रदेशमा बस्छ, भनेपछि गरिबलाई माथि उकास्न तपाईँले सरकारकै भर थाम्नुपर्छ, अरूबाट सकिन्न होइन। किनभने प्राइभेट मेडिकल कलेजले एउटा क्वालिटी सर्भिस दिन सक्छ, सर्टेन क्वालिटीलाई माथि बढाउन सक्छ, तर एउटा गरिबको निड, एउटा गरिबको जुन चाहना छ, एउटा गरिबलाई एड्रेस चाहिँ गभर्मेन्टको बडीले मात्र गर्न सक्छ, यो अरूले गर्न सक्दैन। किनभने जुन जनता गरिबी रेखामुनि छ त्यसलाई तपाईँको हेल्थ सेक्टरमा तपाईँले धेरै कुरा गर्नुपर्ने हुन्छ, जुन एउटा व्यक्तिले र एउटा प्राइभेट संस्थाले तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न कि उसले गर्छ। अहिलेको अवस्थामा सरकारले प्रत्येक प्रदेशमा आफ्नो अन्डरमा एउटा चाहिँ मेडिकल कलेज खोल्ने भनेर निर्णय गरेका छ, र दुई नम्बर प्रदेशमा अझै अन्यलमा छ कि कहाँ दिने के दिने कहिलेसम्म टुङ्गा लागेको छैन, र भएको सबै अस्पताल चाहिँ प्रदेश सरकारलाई जिम्मा लागेको छ, केन्द्रले एउटा पनि नहेर्ने भएको छ, अहिलेको पोजिसन यस्तो छ। अब यो एउटा आफैमा चाहिँ केन्द्रले पनि एउटालाई कसैलाई होइन काखमा लिइदिए भए त्यसको अलिकति अझै बढी विकास हुन्थ्यो कि भन्ने एउटा दुई नम्बर प्रदेशको एउटा सामान्य जनताको हिसाबमा एउटा यो लोभ मलाई पनि छ, कुनै एउटालाई लिइदियो भने पनि आठवटा एउटाको कल्याण त हुन्छ भन्ने थियो। अब प्रदेश सरकारले जति सक्छ त्यो भविष्यमा गर्छ, अब हेर्दै जाउँ। किनभने फेडरलिजममा त गयो र संहिता कसरी लागू गर्ने हो इन्टायर कन्ट्री नै कन्फ्युज भएको देख्छु म, होइन माथिदेखि लिएर मुख्यमन्त्रीदेखि लिएर स्वास्थ्य मन्त्री सबै अहिलेसम्म कसरी लागू गर्ने, जुन हिसाबमा एन कानुनहरू बन्दै फटाफट जानुपर्ने त्यो छैन। र अर्को एउटा पक्ष म के भन्न चाहन्छु भने, अहिले यहाँ हाम्रो वंशीधर मिश्रज्यूले जुन भन्नुभयो पढाइ सम्बन्धी कुराहरू गर्नुभयो, एउटा कुरा के बुझ्न जरुरी छ भने नेपालमा हेल्थ प्रोफेसनल पढाइ सबै सेक्टरमा नभए होइन भइरहेकै छ। तपाईँ हेर्नुहोस् हेल्थ एसिस्टेन्ट त्यति नै निस्किरहेछ, अयव त्यति नै छ, ल्याब असिस्टेन्ट निस्किरहेछ, ननिस्क्या होइन, तर के त्यो निस्केकोहरूलाई उचित व्यवस्थापन भएको छ यो कसले हेर्छ? नेपाल एउटा देश हो जहाँ चिया र पाउरोटीमा नर्सले जागिर गर्छ, तपाईँले पत्रिकाको न्युजै पढ्नु भएको छ पाउरोटी नर्स। नेपाल यस्तो देश हो जहाँ डक्टरले तिन चार वर्षसम्म भोलिन्टियर खटिरहेको छ, भनेपछि तपाईँसँग बेसिक इन्फ्रास्ट्रक्चर छैन, डाक्टरलाई जागिर दिने ठाउँ छैन, ल्याब एसिस्टेन्टलाई जागिर दिने ठाउँ छैन, होइन तपाईँलाई नर्सलाई जागिर दिने ठाउँ छैन, सरकारी तौरमा ठाउँ छैन, तपाईँ चाहिँ जस्ट उत्पादनमा उत्पादन गरिरहनु भएको छ र बेरोजगारी, किनभने यो सेक्टरमा गएपछि बिरामी अरू त्यो हजुरको प्रसङ्गलाई म राज्य मन्त्रीज्यूसँग जोड्छु, पहिला मेडिकल कलेजतर्फ फेरि पनि हजुर प्रवेश गर्छु। जति विवादहरू आउँछ नि, प्रदेश नम्बर दुईको कुरा नगरौँ, तपाईँ मेडिकल कलेज सञ्चालकको हिसाबले कति होला, 17 मेडिकल कलेज होला, पाइपलाइनमा अरू होला, ठ्याक्कै जुरो समस्या के हो? एउटा मेडिकल कलेजले के कति फाइदा दिएछ आजसम्म नेपाल सरकार र हाम्रा जानकारजीहरूले कहिले पनि त्यसलाई महत्त्व दिएर उहाँहरूले यसलाई छाप्नु पनि भएन र त्यसलाई इम्पोर्टेन्स पनि दिनु भएन। जस्तो म अहिले कुरा उठ्यो सरले पनि भन्नुभयो, हाम्रो सब पेसेन्टहरू पहिला हाम्रो डङ्कन रक्सौलमा एउटा डङ्कन हस्पिटल 75 सालदेखि भइसक्यो चलेको, तपाईँले खुसीको कुरा खबर सुनाइदियो, त्यहाँको 90% पेसेन्ट मेरोमा रेफर हुन्छ, 90% पेसेन्ट जुन एउटै मेडिकल कलेज जाबो एउटा सानो मेडिकल कलेजले रूप रेखा चेन्ज गरिदिया छ। डाक्टर साहबले भन्नुभयो ठिक हो, जस्तो हाम्रो अतुल सरले भन्नुभयो आँखाको मामलामा नेपाल वान अफ द बेस्ट मान्छन् इन्डियाको, र इन्डियाका हामी कहाँ तपाईँ मुजफ्फरपुरदेखि सीतामढीदेखि यहाँ युपीको सब पेसेन्टहरू आँखा भनेपछि हुक्को भएर नेपालमै आउँछ। भूगोलको कुरा गर्न होइन, व्यक्तिको कुरा गरौँ, अवस्था के हो त्यो लक्षित कार्यान्वयन हुनु पऱ्यो, योजना हुनु पऱ्यो, कार्यान्वयन हुनु पऱ्यो, अनुगमन हुनु पऱ्यो, सँगसँगै मापदण्डको कुरामा एकदम गुणस्तरसँग कम्प्रोमाइज गर्नुहुन्न भन्ने कुरा आयो नि। एकदम कोही पनि मेडिकल कलेज कुनै पनि मामलामा कम्प्रोमाइज गर्न चाहन्न र चाहँदा पनि चाहँदैन र आउने दिनमा पनि चाहँदैन, म तपाईँले बताइदिउँ। तर एउटा के छ भने हेर्नुहोस् है, मेडिकल कलेज एउटा छ, अनुगमन गर्ने कति छन्? शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, मेडिकल काउन्सिल,
युनिभर्सिटी अब अरूहरू त धेरै धेरै छन्, सबैको आँखा एउटा मात्र मेडिकल कलेज र त्यसले त्यसको बारेमा र त्यसले त्यसको निगेटिभ पक्ष के छ त्यति मात्र आजसम्म गरिएको छ र त्यसले के गरेको छ, जस्तो अहिले डाक्टर साहबले कुरा उठाउनु भयो जे नर्सिङ प्रड्युस गरिरहेछ विगतका कुरा हो, अहिले हामीले नर्सिङ पाइरहेछौँ, हामीले नेसनल मेडिकल कलेज पढ्यो 200 नर्सिङ प्रड्युस गर्छ, साराका सारा विदेश गइरहेछ, अस्ट्रेलिया गइरहेछन्, युरोप गइरहेछन्, कहाँ हामी पाइरहेछौँ, बिस्तारै बिस्तारै यस्तै स्कर्सिटी हुँदै गइरहेछ। अनि तपाईँले अघि भने जस्तै त्यो रेगुलेटरी जुन सरकारी बडी छ नि गभर्मेन्ट बडी उसले के अनुगमन गर्नु हुँदैन, हामी त चाहिरहेछौँ अनुगमनमा नो कम्प्रोमाइज, तर जसले जे गरेको छ त्यति त अवार्ड त दिनु पऱ्यो नि, दिनु पऱ्यो कि परेन, खालि अनुगमन गरेर त्यसले दुःख दिने त्यो अनुगमनमा तपाईँ क्राइटेरिया फिक्स गर्नुहोस्, फिक्स गर्नुहोस्, त्यसमा कुनै पनि मेडिकल कलेज तल चाहँदैन, जति तपाईँ फिक्स गर्नुहुन्छ त्यो भन्दा डबल गरिदिन्छ, तर त्यसले समय दिनुपर्छ। जस्तो अहिले कुरा उठ्यो जनकपुरको 14 साल 15 सालदेखि त्यसको अस्पताल थिएन, कसरी चलाएको थियो, किन चुप लागेको थियो, अहिले आएर तपाईँ किन गर्नुभयो केडिएको, त्यसले त समय दिनु पऱ्यो नि, त्यसले बकायदा समय दिँदाखेरि केडिएलाई पनि दिनु पऱ्यो, ल ठिक छ तपाईँले चाहिँ यति साल चलाउनु भयो, अब तपाईँले 6 महिना समय दिएछ, यो यो तपाईँ पुरा गर्नु भने वार्निङ दिनु पऱ्यो, गरेन भने तपाईँले यो गर्न सकिन्छ एकैचोटि त्यसलाई क्लोजै गर्नु भने पनिसमेन्ट सँगसँगै राम्रो कामलाई अवार्ड नै हुनु पऱ्यो 100%। र जो जति गरेका छ, अब भन्नुहुन्छ विभेदीकरण कुरा गर्नुहुन्छ भने मधेसमा चाहिँ मेडिकल कलेज खोल्न 16 बिघा चाहिन्छ, पहाडमा खोल्नको लागि कति चाहिन्छ, 100 रोपनी चाहिन्छ, 100 रोपनी भनेको कति हो हिसाब जाउनुहोस्, कति बिघा चाहिन्छ, यहाँ खोल्नको लागि कति इन्फ्रास्ट्रक्चर चाहिन्छ, त्यहाँ खोल्नको लागि कति, धेरै कुरा छ, तर सबैलाई न्यायले पनि भन्छ एउटा मौका दिनुपर्छ, राज्य मन्त्रीज्यू जस्तो उहाँले भने जस्तै पनिसमेन्ट र अवार्ड भन्ने जुन सिस्टम छ रिवार्ड यो सँगसँगै लानुपर्ने होइन, कि उहाँले भने जस्तै खै पनिसमेन्ट मात्रै गरे हामीले, मुख्य रूपले पोलिटिकल नै हाबी हो, आज स्वीकार्नै पर्छ, कहीँ न कहीँ 2047 सालमा नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि नै स्वास्थ्यबाट शिक्षा हटायो, आज हाम्रै साइडमा मन्त्रीजी हुनुहुन्छ आफै फिल गरिराख्नु भएछ, किन हटाइयो, ठिक त्यही कुरा हो, रामरन डाक्टर साहबले चाहिँ मणिपाल मेडिकल कलेज, किनभने म पनि एप्लाई गरेको थिएँ त्यो बेलामा मणिपाल मेडिकल कलेजमा, र यही गोर्खापत्रमा निकालियो कि मणिपाल मेडिकल कलेज पढ्नेलाई नेपाल मेडिकल काउन्सिलले चाहिँ रजिस्ट्रेसन दिँदैन, अनि मलाई बाध्यतावश बाहिर पढ्न जानु पर्यो, मेरो चाहिँ कन्फर्मेसन लेटर थियो मणिपाल कलेजको, जब रामरन डाक्टर साहब एउटा डक्टर भएर भनेपछि उहाँकै प्रधानमन्त्रीजीले त्यही बेलामा त्यहाँबाट तानेर शिक्षामा लगिदिनु भयो यसलाई, आज हेर्नुहुन्छ भने सबभन्दा बढी नेपाली काङ्ग्रेस साथी नै गोविन्द केसीको माग पुरा गर्नुहुन्छ, समस्या कहाँबाट आयो, समस्या त्यहीँबाट जन्मियो नि, 47 सालमा जन्मेको यो, अहिले म जानकी मेडिकल कलेजको कर्मचारी त्यो दिनदेखि छु जुन दिनदेखि मेडिकल कलेज थिएन, त्यहाँ कुनै पूर्वाधार नभएर पनि दिएको त हो, म आफै भनिरहेछु म राजनीतिक व्यक्ति होइन, तर धेरै यो 4-5 वर्षदेखि राजनीतिकमा आउने मेन कारण के हो, मलाई यो थाहा भयो कि स्विचै राजनीतिको हातमा हो, त्यसैले चाहिँ म राजनीतिकमै प्रवेश गरेको, त्यसैले चाहिँ मेडिकल कलेज आज जुन स्थितिमा छ, आज मान्नुहोस् जुन किसिमले दियो त्यसमा पोलिटिकलदेखि लिएर हाम्रो मेडिकल काउन्सिल भन्ने मेडिकल काउन्सिल ठिक जो स्वास्थ्य मन्त्रालयको हो, अहिले हामीहरू छौँ हामी यसको जिम्मेवारी लिन्छौँ, तर यति दिनदेखि जुन भएको छ आज अहिले पनि हामी डाक्टर साहबहरूलाई कुनै पनि किसिमको प्रेसर हाम्रो छैन, तपाईँलाई लाग्छ भने दिनुहोस्, तर के छ भने जानकी मेडिकल कलेज के हो हिस्सामा लिएको हो नि त्यो रामरन डाक्टर साहबले, तपाईँ त्यो लिनुभयो म पनि एउटा मेडिकल कलेज लगाउँ त्यस हिसाबले चाहिँ दिएको हो त्यहाँ, न त त्यहाँमा हुँदाखेरि मलाई लाग्दैन कुनै विद्यार्थी थियो न त्यहाँ के भन्छ भने न कुनै त्यहाँ कुनै बेड सञ्चालन थियो 300 बेड सञ्चालनै थिएन, म आफै त्यहाँ कर्मचारी छु, तर आज फेरि विभिन्न किसिमले जब त्यहाँ तपाईँ त्यतिमा दिनुभयो भने त्यो मेडिकल कलेजले फेरि किन 50 बेडमा दिनुभयो 50 बेडमा अहिले दिनुपर्छ नि, तर कहीँ न कहीँ के छ भने राजनीतिक हिसाबले नै धेरै कुरा विगतमा गरियो एउटा, तर अहिले पनि जसरी हाम्रो चाहिँ एउटा सञ्चालकजीले भन्नुभयो अहिले पनि मेडिकल काउन्सिलको रिपोर्ट यदि हेर्नुहुन्छ विद्यार्थी चाहिँ
गभर्मेन्टमा परेको छ त्यसको चाहिँ फर्स्ट एटेम्प्टमा चाहिँ 90% पास भएको छ भने यो जुन हाम्रो प्राइभेट मेडिकल कलेजको चाहिँ 70 माथि गएको छैन तर विदेशको त झन् 40 पनि कम छ त विदेशभन्दा त हाम्रो राम्रै छ त के छ भने आजको समयमा तपाईँ डक्टरलाई विदेशमा पठाउनुहुन्छ चाहे त्यो विश्व स्तरमा गर्नुहुन्छ क्वालिटीमा हामीलाई के एउटा गर्नुपर्छ मेडिकल कलेजहरूसँग वास्तवमा चाहिँ मात्र पनिसमेन्ट होइन उहाँलाई समय दिनुपर्छ हामी यहाँ के छ भने कानुन भनेको सजिलोको लागि हो तर कानुन यहाँ के हुन्छ भने डराउनको लागि बनेको छ त्यो चाहिँ प्रवृत्तिबाट चाहे त्यो काउन्सिल होस् चाहे सरकार होस् चाहे जो होस् त्यो सबैले त्यसबाट बाहिर निस्कनुपर्छ कानुन भनेको सबैको सुविधाको लागि हो यदि कुनै मेडिकल कलेजको धेरै राम्रो रिजल्ट छ त्यसको प्रोडक्टहरू धेरै विदेश गएको छन् भने त्यो कलेजमा विद्यार्थीको भिड पनि बढ्छ नि त्यसकारण चाहिँ मेडिकल कलेज सम्बन्धी मलाई अब त्यसमा त्यत्रै भन्नु छ त्यसमा कोटा घटाउनुहुन्न भन्ने कोटा सरकारले घटाएको होइन कोटा त यहाँ के छ तपाईँलाई पनि थाहा छ सबै जनतालाई थाहा छ एउटा गोविन्द केसीको ठुलो आन्दोलन भयो र त्यसमा चाहिँ यति दिनुपर्छ यति गर्नुपर्छ भनेर एउटा अब अर्को व्यक्ति पनि यस्तो आन्दोलन गर्ने बेला हुनु पर्यो नि फेरि कि होइन यति हुँदैन अबको 5 तराईको लागि यहाँको भिजन के छ व्यक्तिगत हिसाबले त्यसलाई पोलिसीमा कसरी लानुहुन्छ मन्त्रालयमा हेर्नुहोस् सबभन्दा ठुलो कुरा के छ भने नेपालमा अरू सेक्टरभन्दा पनि स्वास्थ्य सेक्टरमा धेरै कुरा पछि परेको छ जसरी 25 ओएनएमए भएकै छैन कर्मचारीको सङ्ख्या थपिने जुन कुरा छ अब हाम्रो मन्त्रीजीले भन्नुभयो म यति बेट गरिदिएँ तर एज ए होल आज नेपालमा प्रति हजार 2 हेल्थ वर्कर छन् प्रति हजार चाहिँ 0.918 ओ कहीँ 19 आउँछ कहीँ भने त्यति चाहिँ 10,000 2 डक्टर छन् आज जुन हामीहरू यो 2030 एसडिजीमा गइरहेछौँ त्यहाँ आजको डेटमा 2020 हामीलाई 4.42 जस्ट डबल एचआर हुनुपर्ने थियो डक्टर चाहिँ 10 बढी चाहिँ गभर्मेन्टले लिनुपर्ने थियो त्यसैले चाहिँ अहिलेको जुन हाम्रो सबभन्दा हाम्रो पार्टीको पनि प्रमुख प्राथमिकता थियो कि फेडरल सिस्टममा जानुपर्छ यसको मुख्य कारण के थियो भने इक्वल विकास हुन सकोस् आज चाहिँ एउटा प्याकेज चाहिँ जनसङ्ख्याको हिसाबले पनि जानुपर्छ र डाक्टर साहबले अझ हाम्रो पूर्व मन्त्रीजीले भन्नुभयो नि उहाँ राम्रो काम गर्नु भने ग्रासुका मासुकालाई अनमी एचएमा ट्रान्सफर गर्नु त्यो एकाडेमिक क्वालिफिकेसन दिनु राम्रो होइन आज हाम्रो मन्त्रालयको लागि समस्या हो अब ग्रासुका मासुका भएर त्यो चाहिँ एचएलाई रुल गर्ने को एक्सेप्ट गर्छ एकाडेमिक क्वालिफिकेसन नभइकन त्यो बेलाको डिसिजन एकदम गलत थियो ठिक छ त्यसलाई तलब बढाउनुहोस् तर आज यस्तो भइसकेछ कि मन्त्रालयमा हेर्नुहुन्छ भने अब एचएमभन्दा माथि उसले रुल गर्ने त यो सबै कुराहरू हामीलाई सुधार्नको लागि स्थितिलाई सम्बोधन गर्दा ठिकै गरेको थियो होइन त्यो के किन ठिकै हुँदैन कहाँ हामी डक्टर जति एचए परे पनि त्यसलाई हामी डक्टर लेख्न दिँदैनौँ नि प्रदेश अनुसार मेडिकल कलेज सरकारको रहने हजुर गङ्गालाल सनको कोलाबोरेसनमा एउटा मुटुको अस्पताल र क्यान्सरको बारेमा जुन रिसर्च भइरहेछ नि हजुर यसको कारण के होला हेर्नुहोस् के छ भने अब यो संहितामा गइसकेपछिको अवस्थामा जसरी सबैजनाले भन्यो कि एक त के छ भने स्वास्थ्य मन्त्रालयको एज ए होल बजेट कम छ अर्कोतिर के छ भने त्यसमध्ये पनि म यो विगत 10 हेरेँ अस्पतालहरू बनाउनेको क्रम 2 प्रदेशमा जम्मा 5-7 ठाउँमा स्तर उन्नतिको कुरा भएछ बाँकी चाहिँ 718 जुन अहिले बन्न लागेको 55 कम्प्लिट भएको र 155 चाहिँ बनेको अस्पतालमा कुनै पनि मन्त्रालयको पालनामा मैले हेरेको छैन कि 2 प्रदेशमा धेरै चाहिँ भवन बनाइदिनु भएको छ अर्को कुरा भनौँ एनएसआई भन्छौँ निक साइमनको इन्स्टिच्युट एउटा जलेश्वर बाहेक 2 प्रदेशमा सबै छन् भने पहाडमै छन् तेस्रो कुरा जुन यो नीति बन्यो डाक्टर साहबले भन्नुभयो उहाँ हाम्रो मन्त्रीजीले खुसीपूर्वक मैले नै गरेर ठिक छ त्यो गर्नुपर्ने थियो तर अहिले चाहिँ हामीले त्यसलाई करेक्सन गरिरहेछौँ दुर्गम र असजिलो 2 कुरा हो अहिले मधेसमा के भएछ भने कुनै डक्टर जान चाहँदैन किनभने त्यो आफ्नो पुरा जिन्दगी बिताए पनि न पढ्न पाउँछ न त्यसको कुनै किसिमको स्तर नकली सचिव हुन पाउँछ न त्यसको 8-9 हुन सक्छ त्यस कारणले चाहिँ अहिले चाहिँ यो मन्त्रालयमा प्रायोरिटीको लागि हामीले के गरेछौँ भने यो दुर्गम सुविधाको लागि भूगोल 1 मानव सूचाङ्क 2 र तेस्रो जनसङ्ख्या 3 यो 3 कम्बाइन गरेर एउटा सही जस्टिसमेन्ट गरेर गर्ने अर्को कुरा
एक दिनमा केही गर्न सक्दिन तर अहिले हेर्नुहुन्छ भने बिमा बिमा जम्मा 15% रिन्युअल भएको छ नेपालभरिमा किनभने हामीसँग स्वास्थ्य सेवा छैन 80% जनसङ्ख्या अहिले पनि गाउँमा छन् तल छन् र त्यसको चाहिँ उल्टो छ 80% चाहिँ हस्पिटलहरू सहरमा छन् त्यसको लागि चाहिँ हामीले एउटा क्लियर कट यो सरकारले चाहिँ रुल नियम बनाएको छ कि जसरी कि बिर हस्पिटल होस् चाहे जै तपाईँको हस्पिटलको चाहिँ वर्गीकरण ठिकसँग भएको छैन अहिले हामी यो पिएससी हेल्थ पोस्ट यस्तो केही राखेनौँ प्रत्येक वाडामा जति छन् वाडा नेपालको प्रत्येक वाडामा हामी हेल्थ पोस्ट राख्छौँ त्यसको सर्भिस फिक्स हुन्छ तर जहाँको जति जनसङ्ख्या बढी हुन्छ त्यस हिसाबले कर्मचारीको सङ्ख्या राखिन्छ यसले चाहिँ जजमेन्ट दिन्छ अर्को चाहिँ दोस्रो हाम्रो प्रत्येक गाउँपालिकामा हाम्रो प्राथमिक अस्पताल भन्छौँ जनसङ्ख्याको हिसाबले बेड फरक हुन सक्छ तर सर्भिस गर्ने कुरा ठिक छ अन्त्यमा प्रभु स्वास्थ्य मन्त्रीज्यू माननीय उमाकान्त चौधरी उहाँले भने जस्तै जति बेला निर्णय गर्यो त्यतिखेर समय सान्दर्भिक थियो या थिएन वैज्ञानिक हिसाबले यहाँ एनालाइसिस गर्नुभएको थिएन त्यो बेला साँच्चै के भन्ने हो भने हर चिजमा जसले काम गरेको हुन्छ त्यसले अवसर पनि पाउने हो उसको आत्मबल पनि बढाउने हो त्यसलाई बढुवा पनि गर्ने हो त्यो सबै सेक्टरमा छ स्वास्थ्य यस्तो सेक्टर हो जो चाहिने जीवनभरि सेवा गर्ने अनि उसले कहिले अवसरै नपाउने बरु त्यसलाई ट्रेनिङ दिउँ त्यसलाई पढ्ने अवसर दिउँ त्यसले पनि अपग्रेड गर्नुपर्छ भन्ने मानसिकताले हामीले त्यसलाई पनि अवसर दिनुपर्छ त्यो सोच बनाएर नै उनीहरूले भोलि कहिले अब जिन्दगीभरि काम गर्ने त्यसले कहिले अवसरै नपाउने त्यो सोचेर नै हामीले त्यो अवसर दिएको हो नम्बर एक अर्को कुरो जहाँसम्म उहाँले कुरा गर्नुभयो अब यो देशको परिस्थितिले हेर्दाखेरि अब खास गरेर मैले मधेसकै कुरा गरेँ मधेसमा निजी अस्पताल र सामुदायिक अस्पतालहरू छन् तिनीहरू चाहिने सेवामुखी भन्दा पनि व्यापारमुखी भएका छन् र आज तिनीहरू अस्पताल स्वीकृति लिँदा पनि त्यही बेला शर्त गरेको हुन्छ 10% हामी निःशुल्क चाहिने सेवा सुविधा हामी दिन्छौँ तर आजसम्म त्यो दिन पाइराखेको छैन भन्दाखेरि हामी मोनिटरिङ भनौँ हामी त्यो चाहिने अनुगमन हाम्रो कमजोरी छ नम्बर एक अर्को कुरो खास गरेर मैले देख्ने हो भने अब जस्तै तराईको कुरा मैले त्यो पनि कुरा भने जस्तै अतुलजीले भन्नुभयो अब हेल्थ इनिसिएटिभमा त्यो बेला मेरो कार्यकालमै अमेरिकामा राखेको थियो सातवटा देश त्यो बेला उहाँले भूगोल र जनसङ्ख्याको कुरो पनि उठाउनु भयो हाम्रो फोकस भनेको सेवा त जनसङ्ख्याले दिने हो त्यस कारण जनसङ्ख्याको हिसाबले हामीले चाहिँ बढी सेवा सुविधा त तराईमा पाउने हो र त्यो तराईमा दिँदाखेरि अहिले मैले भन्न के खोजेँ भने जस्तै प्रतिष्ठानको कुरा गरौँ मेडिकल कलेजको कुरा गरौँ युनिभर्सिटीको कुरा गरौँ अब के गर्दाखेरि त्यो तल स्तरका त्यो नागरिकहरूले अब साँच्चीकै गरिबहरूको अस्पताल भनेकै सरकारी अस्पताल हुन्छ निजी भन्दा पनि किनभने अहिले कस्तो भइरहेछ म आफ्नो कार्यकालमा मैले पहिले त्यो माथिबाटै औषधि किनेर वितरण गर्थ्यो आपूर्ति महाशाखाले मैले के सोचेँ भने अनि सिटामोल पाउँदैन भने आवाज आउँथ्यो अनि मैले के गरेँ भने ल जिल्लामै पैसा पठाइदिउँ उनीहरू नै किनेर चाहिँ नि त्यहाँ पुरा गरोस् कमी नहोस् भनेर तर त्यहाँ पनि विकृति आएको छ अझ पनि त्यहाँ हामी 82 किसिमका औषधिहरू निःशुल्क दिन्छौँ तर त्यो पनि पाइराखेको छैन अर्थात् मैले भन्न के खोजेँ भने हामीले समय सापेक्ष अहिलेको अवस्थामा खास गरी 2 प्रदेशको लागि सङ्घीय सरकार अर्थात् प्रदेश सरकारले आफै चाहिने जनसरकारको यो भने नि जनसेवा सम्बन्धी चाहिने कार्यक्रम बनाएर अगाडि बढ्नुपर्छ र त्यो बढेको खण्डमा खास गरेर त्यसलाई फोकस गरेर अब अहिले कस्तो भइरहेछ भने केन्द्रले आफ्नै किसिमको केन्द्रीकृत सोच बनाएर गइरहेछ अब सबैभन्दा तलको जनताको आशा चाहिने प्रदेश सरकारमा गयो प्रदेश सरकारले पनि अब अहिले भर्खर सुने मैले मन्त्रीजीले अब बजेटै छैन अब हाम्रो त कस्तो भइरहेछ भने स्वास्थ्यमा बजेट चाहिन्छ तर समयमा बजेट पनि खर्च गर्दैन हाम्रो सबभन्दा ठुलो अनुगमन र मूल्याङ्कन र साथसाथै तपाईँले हामीले भनेको हामीले बनाएकै ऐन कानुन यत्रो मेहनतले बनाउँछ त्यो साँच्चीकै कार्यान्वयन हुँदैन यदि यसले व्यवस्थित गरेर त्यो जनस्तरसम्म पुर्याउनको लागि अब त्यहाँ अस्पताल अब बनाउनु पर्छ या 25 होस् या 50 होस् जे होस् गाउँपालिका नगरपालिका स्थानीयमा के हामीले गर्ने प्रदेशबाट के गर्ने म डाक्टर वंशी धर्मेशतर्फ आउँछु अबको बहस प्रोग्राम हामीले तराईको आजको जुन बहस तेस्रो भागबाट जे कुराहरू लिएर आएका छौँ त्यो रेकर्डेड छ रौतहटको जिल्ला अस्पतालबाट नै उत्पादन गर्नु पर्ला होइन हामीसँग एउटा राम्रो अवसर आएको छ हिजोको दिनको समीक्षा गरेर यो सरकार तमाम विकृतिहरूलाई चाहिँ हटाउँदै
र अहिलेका सम्भावनाहरूलाई अगाडि बढाइरहेछ। जस्तै म तपाईँलाई बताउँ, एउटा अघि यो प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरमा काम गर्ने जनशक्तिलाई छुट्याउनु पर्दछ। एउटैले 10 ठाउँमा काम गर्ने, हेलमेट डक्टर हुनु हुँदैन, हेलमेट स्वास्थ्यकर्मी हुनु हुँदैन। अहिलेको अहिले पास भएको जनस्वास्थ्य विधेयकले त्यसको वातावरण बनाइदिएको छ। त्यस्तै के छ भने अब सरकारले नीतिगत निर्णय लिनका लागि पनि एउटा अवसर छ, र त्यस्तै स्रोत साधनहरू जुटाएर तराईलाई चाहिँ नि यो स्वास्थ्य सेवाको गुणस्तरीय स्वास्थ्य सेवाको हामीले हब बनाउन सक्छौँ। खास गरिकन प्रदेश नम्बर 2 त्यो सम्भावना टटकारो छ। त्यसो भएको हुनाले तपाईँले राम्रो आशा गर्न सक्नुहुन्छ। आजको यो बहसले पनि त्यो सही दिशामा हामीलाई केन्द्रित हुन सहयोग गर्छ भन्ने मैले ठानेको छु। डिन साहबसँग इन्डिङ गर्छु मेरो प्रश्न। हेलमेट डक्टरको कुरा आयो नि, त्यो चाहना त होइन होला, बाध्यता होला। त्यो गाडीवाला डक्टर बनाउने के गर्नु पर्ला हामीले? एक्चुली वास्तवमा आजको यो जुन हाम्रो संवादको जुन एउटा विषय हो नि, त्यो विषयमा दायाँ बायाँ हामीले नसोच्ने हो र सबै इमान्दार हुने हो भने केही पनि समस्या छैन। न डक्टर जाने समस्या छ, न डक्टर को समस्या छ। समस्या जुन छ त्यसलाई हामीले ट्याकल गर्ने 2010 नै नेपाल सरकारसँग पूर्व म चाहिँ डाक्टर प्रवीण मिश्र नै स्वास्थ्य सचिव हुँदा बेलाको कुरो बताउँदैछौँ। हामीले एउटा पार्टनरसिप सुरु गऱ्यौँ, होइन कि पोस्ट ग्रेजुएट डक्टर्सहरूलाई चाहिँ देशभरिका जिल्ला अस्पतालहरूमा पठाउने, विशेषज्ञ डक्टरहरूलाई त्यहाँ सेवा दिन पठाउने। तर के भने त्यो सेवा दिन पठाउनको लागि सेवाको वातावरण त हुनु पर्यो। त्यहाँ कमसेकम एउटा एक्सेसिटी, मलाई यो यति नटसेलमा भन्ने हो भने, मेरो ब्रिफमा भन्ने हो भने, हामीले चाहिँ मेडिकल कलेज मेडिकल कलेज मेडिकल कलेजको रटलाई छोड्नुपर्छ। हामीले चाहिँ देशको विकास र जनतालाई स्वास्थ्य सेवा दिनु छ भने हामीले चाहिँ मल्टी स्पेसलिटी हस्पिटल हरेक प्रदेशमा गर्नुपर्छ, र त्यो प्रदेश त्यो मल्टी स्पेसलिटी हस्पिटलले आफ्ना जिल्ला अस्पतालहरूको पनि सहयोग गर्नुपर्छ, र जिल्ला अस्पताल हेल्थ पोस्ट प्राइमरी हेल्थ केयर सेन्टर जिल्ला अस्पताल र त्यो मल्टी सेन्टर हस्पिटल बिचमा यस्तो समन्वय हुनुपर्छ कि जसमा चाहिँ रेफरल सिस्टम एउटा डिग्निटीपूर्ण रेफरल सिस्टम होस्। यहाँ चाहिँ तपाईँले पठाउनु चाहिँ कहाँ हुनुहुन्छ, एम्बुलेन्सले कहाँ लगिदिन्छ, त्यसलाई तिमीले भनेकै ठाउँमा पुर्यायो कि पुर्याएनौ भन्ने कुराहरू जुन हुन्छन् तिनीहरूलाई पनि समग्रमा सर अनुसन्धान हुनु पर्यो वैज्ञानिक हिसाबले, योजना त्यसको आधारमा। समग्रमा के हुनु पर्यो भने राइट पर्सन एट द राइट प्लेस। आफ्नो व्यक्तिगत स्वार्थको लागि पोलिसी बनाउने होइन, मेरो जस्तो मान्छेले पनि व्यक्तिगत स्वार्थको लागि स्वास्थ्य मन्त्रालयलाई गुमराह गर्न हुँदैन। धन्यवाद सर साहबलाई। स्वास्थ्य दर्पण तराई विशेषको भाग 3 हामीले जुन विषयवस्तुलाई उत्थान गर्ने प्रयास गर्यौँ, यो तराई क्षेत्रको समृद्धिको लागि नै हो, नकारात्मक पक्ष भन्दा पनि हामी सकारात्मक पक्षबाट कसरी जान सक्छौँ भन्ने विषय थियो। कार्यक्रममा उपस्थित भई आफ्नो विचार राखिदिनु भएकोमा स्वास्थ्य मन्त्रालयको प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवज्यू, पूर्व स्वास्थ्य मन्त्री उमाकान्त चौधरीज्यू, पूर्व स्वास्थ्य मन्त्री डाक्टर वंशीधर मिश्रज्यू र त्यस्तै गरेर डिन साहब प्रोफेसर डाक्टर जगदीश अग्रवाल लगायत यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। र दर्शकहरू, हामी स्वास्थ्य दर्पण तराई विशेषको अन्तिम अर्थात् दोस्रो भागबाट आज्ञा चाहन्छौँ। बाँकी श्रृङ्खलामा हामी यस्तै खालका विभिन्न सहरका प्रदेशका र कुनै दिवस कुनै विषयमा फेरि बहस प्रोग्राम लिएर उपस्थित हुनेछौँ। तपाईँसम्मको लागि हामी सबै आज्ञा चाहन्छौँ। यहाँको साथ सुखद रहोस्। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।